आज सम्माननीय प्रधानमन्त्री ज्यू एवं माननीय उपप्रधानमन्त्री ज्यू सहितको टिम एवं सम्माननीय प्रधानमन्त्रीको धर्मपत्नी म्याडम सहित चाहिँ आज यो धरोहरा र सिंहदरबारको भ्रमणको कार्यक्रम सम्पन्न भयो। अवलोकन भ्रमणको हिसाबले अनुगमनको हिसाबले चाहिँ यहाँ आउनु भएको थियो र त्यसमा चाहिँ अहिलेसम्म चाहिँ पुनर्निर्माण प्राधिकरणले जसरी यो धरोहराको काम अगाडि बढाएको छ, सिंहदरबारको पुनर्निर्माणको काम अगाडि बढाएको छ, त्यसप्रति समन्वय प्रधानमन्त्रीज्यूले सन्तोष व्यक्त गर्नुभयो र यसको साथसाथै चाहिँ हामीले सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यले शुभारम्भ हुनेछ र चाहिँ त्यहीँबाट नेपाल सरकारको तर्फबाट अरू कार्यक्रमहरू पनि त्यहाँ चाहिँ आयोजना हुनेछ। त्यो हिसाबले हामीले चाहिँ अहिले भर्खरै सिंहदरबारको कार्यक्रमहरू सम्पन्न गरेर चाहिँ त्यसको अवलोकन भ्रमण सम्पन्न गरेर यहाँ आएका छौँ र धरोहराको चाहिँ भर्खरै सिंहदरबार प्रधानमन्त्रीबाट अवलोकन भ्रमण पछाडि चाहिँ यो काम अत्यन्त द्रुत गतिमा अगाडि बढेको यो कोभिडको समयले गर्दाखेरि केही चाहिँ जटिलताहरू बिचमा आयो तर त्यति हुँदाहुँदै पनि यो काम चाहिँ राम्रोसँग अगाडि बढेको भन्ने चाहिँ उहाँले त्यो कुरा चाहिँ प्रतिक्रिया दिनुभएको छ र त्यसको साथसाथै अब हामीले यो चाहिँ धरोहराको यो टावरको कामलाई चाहिँ अहिले 21 तलासम्मको काम सम्पन्न भएको छ। अब बाँकी 2 तला बाँकी छ, 23 तलासम्मको काम हो र त्यस पछाडि डोम हुन्छ र त्योभन्दा माथि गजुर रहनेछ र चाहिँ त्यो काम चाहिँ हामीले यही फागुन महिनाभित्र त्यसलाई सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम अगाडि बढिराखेको अवस्था छ र सम्भवतः चैतको पहिलो हप्ताभित्रमा हामी यो काम चाहिँ सम्पूर्ण रूपमा सम्पन्न भइसकेको अवस्था बन्नेछ।